नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दुवासे रति बस्नेत। सरकारले बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण र संरक्षणमा गरेको लगानी कम छैन, तर बालबालिका सधैँ किन जोखिममा? कर्णालीमा कुपोषणले थलिएका बालबालिका मात्र होइन, तराई मधेसमा शिक्षाबाट वञ्चित विपन्न बालबालिकाको कथा दर्दनाक छ। सडकदेखि होटलसम्म बालबालिकाहरू अझै श्रम बेचिरहेका छन्। आजको समाचारमा दैलेखमा एक शिक्षकको रहस्यमय हत्या र जाजरकोटमा जीप दुर्घटना। तर सुरुमा प्रमुख समाचार। आज राष्ट्रिय बाल दिवस। महामारीमा बाल संरक्षणको सचेतना फैलाएर दिवस मनाइयो। अझै केही बालबालिकाहरू जोखिमपूर्ण कार्यमा संलग्न। दैलेखको गुराँसमा एक शिक्षकको विद्यालय क्षेत्रभित्रै रहस्यमय हत्या। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। कोरोना महामारीमा बन्द भएको बर्दिया राष्ट्रिय निकुञ्ज असोजको पहिलो सातादेखि खुल्ने। पर्यटन गतिविधि बढ्ने भएपछि व्यवसायीहरू खुसी। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउने संयुक्त राष्ट्र सङ्घको ठहर। आवश्यक सहयोग उपलब्ध गराउन दाता राष्ट्रहरूलाई आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल जारी। 2 पटकको हारको बदला लिने नेपाललाई मौका। समाचार अब विस्तारमा। आज राष्ट्रिय बाल दिवस। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिलाई 2047 साल भदौ 29 गते अनुमोदन गरेको थियो। त्यस यता हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसका रूपमा मनाउने गरिएको छ। महासन्धि अनुमोदन गरेको 31 वर्ष पुरा भएको छ, तर अहिले पनि बाल अधिकार चुनौतीपूर्ण बनेको छ। सरकारले बालबालिकाको बचाव, संरक्षण, विकास र सहभागितालाई व्यवस्थित र सुनिश्चित गर्न नसकेको अधिकारकर्मीहरूले गुनासो गरेका छन्। अझै पनि सबै बालबालिकाले गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सहज पहुँच पाएका छैनन् भने बालविवाह, हिंसा, पोषण र यौन दुर्व्यवहार रोकिएको छैन। सडकमा आइपुग्ने बालबालिकाको सङ्ख्या कम भए पनि जोखिमपूर्ण क्षेत्रमा काम गर्ने बालबालिकाको सङ्ख्या कम नभएको अध्ययनले देखाएको छ। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। बालबालिकाको हक हित र बाल अधिकारको संरक्षण तथा सम्वर्धनका लागि संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिका प्रावधान, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता, नेपालको संविधान र प्रत्याभूत अधिकारको कार्यान्वयन नेपाल सरकारको सर्वोच्च प्राथमिकताका विषय बनेका छन्। नेपालको संविधानले बाल श्रमलाई निषेध मात्र गरेको छैन, बाल श्रममा लगाउनेलाई दण्डको व्यवस्था समेत गरेको छ। तर दाङमा केही बालबालिकाहरू अहिले पनि जोखिमपूर्ण कार्यमा संलग्न छन्। छिमेकी जिल्ला बाँके स्थित राप्ती सोनारी गाउँपालिका घर भएका 15 वर्षीय ओमप्रकाश चौधरी लमैको एक ग्रिल उद्योगमा काम गर्दै हुनुहुन्थ्यो। कक्षा 9 मा पढ्ने चौधरी विद्यालय बन्द भएपछि काम खोज्दै लमै आउनुभयो। अहिले लमैमा ग्रिल उद्योगमा फलाम पिट्ने काम गर्दै आउनु भएको छ। विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानमा बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने उल्लेख छ, तर अझै पनि बालबालिकालाई श्रममा लगाउने गरिएको छ। होटेल, किराना पसल, ग्यारेज, सार्वजनिक यातायात, ग्रिल उद्योग, पाउरोटी उद्योगमा बालबालिकालाई श्रमको रूपमा प्रयोग गर्ने गरिएको छ। बालबालिकालाई श्रमिकको रूपमा राख्न नपाइने बारेमा उद्योग वाणिज्य सङ्घले मातहतका व्यवसायीलाई अनुरोध गरेको देउखरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष केशवराज पोखरेलले बताउनुभयो। बाल श्रम शोषण चाहिँ गर्नु राम्रो होइन, कानुनी त यो बन्देज लगाइएको छ र यिनीहरूलाई पढ्ने लेख्ने उमेरमा बालबालिकाहरूलाई होटलमा, ग्यारेजमा ल्याएर थन्काउँदा उनीहरूको भविष्य अन्धकारमय हुने भएकोले व्यवसायीहरू पनि बुझ्ने खालको व्यवसाय हुनुहुन्छ जस्तो लाग्छ। हामी व्यवसायीहरूलाई आम रूपमा यसैबाट अपिल गर्न चाहन्छौँ। व्यवसायीहरूले आफै बुझेर आफ्ना छोराछोरी जस्तै व्यवहार उहाँहरूलाई गरिदिएर साना साना बालबालिकाहरूलाई त्यहाँ नराखेर, बाल श्रममा नराखेर उहाँहरूलाई पढ्ने लेख्नेतिर उत्साहित गरिदिएर उहाँहरूलाई पढ्ने लेख्ने वातावरण बनाइदिएर सकेसम्म उहाँहरूले पनि राख्नु नै छैन भन्ने खालको हामीलाई विश्वास छ। बालबालिकाले प्राप्त गरेको अधिकार कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो। अहिले स्थानीय सरकारले बालबालिकाका सबै खाले मुद्दाको समाधान गर्ने दायित्व लिन्छ। बाल श्रमलाई न्यूनीकरण गर्न लमै नगरपालिकाले विभिन्न ऐन, नियम तथा कार्यविधि बनाउने तयारी गरेको छ। यो कार्यविधि तयार भएमा श्रममा रहेका बालबालिकालाई उद्धार गरेर घरमा पुनर्स्थापना गरिने, विद्यालयमा भर्ना गर्ने गरी कार्यक्रम ल्याउने महिला तथा बालबालिका शाखाका प्रमुख
हस्तकुमारी विश्वकर्माले बताउनुभयो। जस्तै अब बाल कोषका कुराहरू छ हैन, अब श्रमिक बालबालिकाहरू भेटिहाले भने तिनीहरूलाई कसरी उद्धार गर्ने भन्ने किसिमले पनि हामीले बाल कोषको पनि स्थापना गर्ने र कसरी परिचालन गर्ने के गर्ने भन्ने कुराहरू हामीले कार्यविधि बनाउँदैछौँ र त्यो कार्यविधि बनायो भने त्यही अनुरूप हामीले कार्यान्वयन गर्ने पनि सोचमा छौँ। 57औं बाल दिवसको अवसरमा बालबालिकाले समान अधिकारको नारा लगाउँदै बजार परिक्रमा गरे पनि सोही बजारमा बालबालिकाहरू श्रममा संलग्न थिए। अझै पनि श्रममा रहेका बालबालिकालाई घरमा पुनर्स्थापना गर्ने, परिवारका सदस्यलाई आय आर्जनको काममा संलग्न गराउने र विद्यालय शिक्षामा पहुँच पुर्याउन सहयोगी कार्यक्रम निर्माण गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रूपन्देहीको भैरहवामा सरकारी बाल सुधार गृह सञ्चालनमा आएको 3 वर्ष भएको छ। सुधार गृहमा विभिन्न जिल्लाका बालबालिकाहरू बस्दै आएका छन्, तर उनीहरूले स्वास्थ्य, शिक्षा, आहार विहार सहितको पर्याप्त सुविधा पाउन सकेका छैनन्। भैरहवाको बाल सुधार गृहमा 60 जनाको क्षमता छ, तर 18 वर्ष मुनिका 4 विदेशी सहित 17 जिल्लाका 108 जना कानुनी प्रक्रियापछि सुधारका लागि ल्याइएका बाल विजयलाई राखिएको छ। कानुनले तोकेको तथा सामाजिक अपेक्षा अनुसारको व्यवहार उनीहरूले पाएको देखिन्न। बालबालिकालाई हौसला र प्रेरणा तथा खुला बाल मैत्री वातावरण र मनोरञ्जन दिने खालका कार्यक्रमहरू हुनुपर्ने हो, तर भैरहवामा रहेको सरकारी बाल सुधार गृहमा त्यसका लागि पर्याप्त छैन। साँगुरा 4वटा कोठाभित्रै बस्नुपर्ने बाध्यता छ। पछिल्लो खाजा नास्ता, स्तरीय पठन पाठन, मनोपरामर्श सेवा पनि राम्रो छैन। भौतिक संरचना बाल मैत्री वातावरण भनेर जुन उसले गरिए पनि यो भौतिक संरचनाहरू नै देखिन्न नि। बाहिर निस्केर तिनीहरूलाई खेलकुदका मैदानै छैन। अब गेमहरू खेलौँ भन्नु पनि छैन। त्यस्तो इन्डोर गेमहरू मात्रै सीमित भएन। साँगुरो र सहज बसाइ नहुँदा पछिल्लो समय उनीहरूमा रुगाखोकी लाग्ने, ज्वरो आउने, छाला रोग जस्ता समस्या देखिने गरेको छ, तर उपचार सेवा पनि राम्रो छैन। संविधानले बालबालिकाको अधिकार ग्यारेन्टी गरेको छ, तर सुधार गृहमा भने सुविधा बिनै बाल विजयहरूलाई राखिएको छ। इजलास हुन्छ बाल इजलास, त्यसले आदेश गर्दाखेरि नै बालबालिकाहरूलाई देशान्तर गर्न सक्ने अथवा सिधै त्यहीँबाट छोड्न सक्ने पनि एउटा कानुन व्यवस्था छ। साथै फैसला गर्दाखेरि पनि अभिभावकको जिम्मा छाड्न सक्ने कानुन व्यवस्था छ र अधिकांश बालबालिकाहरू जो अभिभावकको जिम्मा नछाडेर बाल सुधार गृहमा यहाँ पठाइएको छ, उनीहरू यहाँ चाहिँ आफ्नो जुन बाल अधिकारबाट वञ्चित रहेको अवस्था देखिन्छ र अदालतले पनि तोकिएको समयमा फैसला गर्नुपर्ने अवस्था छ र फैसला तोकिएको समयमा नगर्ने। बालबालिका सम्बन्धी ऐनले अदालतमा मुद्दा दर्ता भएको 120 दिनभित्र फैसला गर्नुपर्ने व्यवस्था भने पनि सुधार गृहमा राखिएका कतिपय बाल विजयीको 2-3 वर्षसम्म पनि मुद्दा फैसला हुन सकेको छैन। त्यसैले बाल दिवस मनाइरहँदा बाल सुधार गृहबाट उनीहरूले पाउनुपर्ने सुविधा दिन पनि सरकारले ठोस पहल गर्नु आवश्यक छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। संविधानले बाल अधिकारलाई मौलिक हकको रूपमा सुरक्षित गरेको छ, तर धेरै बालबालिकाहरू अधिकारबाट वञ्चित भएका छन्। आज हामीले बाल अधिकारलाई कसरी सुनिश्चित गर्न सकिएला भनेर दाङका केही स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब शिक्षाहरू व्यवस्थापन हुनु पर्यो, विकास गर्नु पर्यो, विद्यालयहरू खोल्नु पर्यो दुर्गम ठाउँमा। अब यस्तै गर्ने सरकारले भन्नु पर्यो। अब बालबालिकाहरूले अब आफ्नो अधिकार खोजिन दिनु भएन, सबैलाई पढ्ने व्यवस्थापन गराउनु पर्यो। कोभिड-19ले गर्दा विद्यालय धेरै समयसम्म सञ्चालनमा आएको थिएन र अहिले विद्यालय सञ्चालनमा आउँदैछ र यदि बालबालिकाहरूलाई खोपको व्यवस्था भएछ भने बालबालिकाहरूलाई धेरै सजिलो हुनेछ। उनीहरूले निर्धक्क रूपमा शिक्षा आदान प्रदान गर्न सक्छन् र म यही भन्न चाहन्छु, कोभिड-19 चल्दाखेरि बालबालिकाहरूलाई खोप प्रदान गरेर विद्यालय सञ्चालनमा ल्याउनुपर्छ। यो बाल दिवसले अब हामीहरू त अझै पनि पढ्न पाइरहेका छौँ, त्यही पनि खुसी छौँ। अझै पनि त्यस्ता दुर्गम ठाउँहरूमा कति धेरै बालबालिका छन् जुन हाम्रो उमेरमा काम गर्न, यताउति हिँड्न, घाँस दाउरा गर्न परिरहेको छ, पढ्न पाइरहेका छैनन्। तिनीहरूले पनि पढ्न पाउन् भन्ने चाहन्छु। अब सरकारले सबै त्यस्ता दुर्गम ठाउँहरूमा गएर विद्यालय नभएकोमा विद्यालय खोलिदिनु पर्यो। त्यहाँ बालबालिकाहरूको अवस्था के छ बुझिदिनु पर्यो। पढ्न नपाएकालाई पढ्न दिने व्यवस्था मिलाइदिनु पर्यो। अब उनीहरूको आर्थिक स्थिति कमजोर छ भने
अब उनीहरूलाई फ्री हुन्छ कि अब कसरी हुन्छ त्यसो मिलाउनु पर्यो। कानुनमा लेखेर मात्रै भएन, त्यसलाई कार्यान्वयनमा लिन पर्यो होइन। जसलाई बालबालिकाहरूलाई पढ्न नसक्ने बालबालिका, घरमा आर्थिक अवस्था कमजोर भएको बालबालिकाहरूलाई निःशुल्क पढाएर हुन्छ या तिनीहरूलाई राम्रोसँग अध्ययनको बारेमा सिकाएर हुन्छ, तिनीहरूको फ्यामिलीहरूलाई भनेर हुन्छ। त्यस्तै तरिकाले लेखेर मात्रै भएन, कार्यान्वयनमा लिने तरिकाले गर्न पर्यो। बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ अब जुन हिसाबले अहिले हामी देख्दैछौँ होटलहरूमा या कुनै ग्यारेजहरू यताउता गर्दाखेरि बाल श्रम मुक्त भयो भन्ने कुरा मात्र छ, बाल श्रम मुक्त भएको छैन हामी देखिरहेको हुन्छौँ। र बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ अब स्थानमा प्रत्येक नगरपालिका स्तरीय बाल सञ्जाल गठनहरू गरेर उनीहरूको कुराहरूको सुनवाई हुनुपर्ने देखिन्छ। अनि बालबालिकाको कुरा सुनवाई सबैभन्दा पहिला त घरबाट हुनुपर्छ, किनकि घरमै सुनेनन् भने बाहिर कसले सुन्छ भन्ने एउटा धारणा हुन्छ। अब सबै अलिकति चाहिँ बाल चेतना कार्यक्रमहरू अब सबैले चाहिँ ल्याउनु पर्यो। अब बालबालिकालाई अब कसरी चाहिँ लाने, कसरी सबैले सोच गर्नु पर्यो। यसमा त एउटाले मात्रै सोचेर भएन, सरकारले मात्रै सोचेर पनि भएन, होटलमा राख्ने राख्ने मान्छेले नै पहिले सोच्नु पर्यो। औपचारिक शिक्षाको आवश्यक देख्छु मैले, किन बालबालिकालाई राख्ने, बालबालिका घरमा जसलाई ल्याउनुहुन्छ अभिभावकहरूलाई पनि राख्ने। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तीय प्रगति पनि 77% भइसकेको छ। अब विमानस्थलमा केही साना प्राविधिक कामहरू मात्रै बाँकी रहेकाले ठेक्का सम्झौता अनुसार थाइल्यान्डबाट प्राविधिक आए 10 दिनभित्रै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनुभयो। प्राविधिकको काम सम्पन्न गर्नका लागि सरकारले थाइल्यान्ड सरकारसँग कूटनीतिक पहल थालेको पनि इन्जिनियर अधिकारीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। एनटिभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैलेखमा विभत्स अवस्थामा एकजना शिक्षकको शव फेला परेको छ। गुराँस गाउँपालिकामा रहेको मालिका माध्यमिक विद्यालयमा सामाजिक विषय पढाउने शिक्षक नगेन्द्र विशीको शव भेटिएको हो। आज बिहान सोही विद्यालय क्षेत्रभित्रै विशीको शव भेटिएको प्रहरीले जनाएको छ। 42 वर्षीय शिक्षकको गैराती कसैले धारिलो हतियार प्रयोग गरी हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखबाट प्रहरी निरीक्षक इन्द्रजित सुनारको नेतृत्वमा टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जाजरकोटमा आज दिउँसो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। नलगाड नगरपालिका खाराबाट कालीमाटीतर्फ जाँदै गरेको B1J 987 नम्बरको जीप गेडेनी भिर नजिकै दुर्घटना भएको हो। दुर्घटनामा परि बारेकोट गाउँपालिका 2 की 50 वर्षीय शान्ति रोकाया र जुम्लाका करिब 45 वर्षीय मङ्गल महतराको मृत्यु भएको जाजरकोटका प्रहरी प्रमुख मधु कुमार थापाले बताउनुभयो। घटनामा परेर बारेकोट गाउँपालिकाका रूपक बुढा, परिमल बुढा, मनबहादुर बुढा र नलगाडका गगन शाही, सुनिल ओली र नवराज ओली घाइते भएका छन्। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिनुभयो।
दोदा नदीको कटान र डुबानपछि जोखिम बढ्न थालेपछि कञ्चनपुरको लालझाडी गाउँपालिकाले विपद जोखिम न्यूनीकरणका लागि प्रतिकार्य योजना बनाउन थालेको छ। जोखिम न्यूनीकरण गर्न पालिकाले प्रतिकार्य योजना बनाउन थालेको हो। चारैतिर दोदा नदीको कटान र डुबानसँगै विभिन्न जोखिमका कारण आजित बनेको लालछाडी गाउँपालिकाले विपद जोखिम न्यूनीकरणका लागि प्रतिकार्य योजना निर्माण गर्न सुरु गरेको छ। समुदाय स्तरमा कम क्षति होस् र विभिन्न जोखिमहरूलाई न्यूनीकरण गर्न सजिलो होस् भन्नका लागि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा लालछाडी गाउँपालिकाले प्रतिकार्य योजना निर्माण गर्न लागेको हो। यो सँगसँगै गाउँपालिकाले सङ्कटासन्न र क्षमता विश्लेषणका आधारमा विपद तथा जलवायु उत्थानशील योजना समेत निर्माण गर्न लागेको छ। यसका लागि NNSWA, DCA, लिबर्ड लगायतका सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। प्रतिकार्य योजना निर्माण भइसकेपछि विपद जोखिम न्यूनीकरणमा सहयोग पुग्ने आशा गरिएको छ। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाकले विपद जोखिम न्यूनीकरणमा सबैको सहयोग आवश्यक पर्ने बताउनु भएको छ। अहिले हामीले लालझाडी गाउँपालिकाको जति पनि योजनाहरू बनाउँदैछौँ, यहाँको बुद्धिजीवी, समाजसेवी, त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूको चाहे शिक्षाको होस् चाहे अन्य क्षेत्रहरू होस्, उहाँहरूको सल्लाह सुझाव बिना हामीले योजना बनाइराखेका छैनौँ। र अहिले पनि तपाईँको हाम्रो विपद जोखिम न्यूनीकरणको लागि जुन योजना बन्दैछ, तपाईँहरूको सहभागिता बन्दैछ। DCA नेपालका प्रतिनिधि जगदीश भट्टले विपद र जलवायु उत्थानशील योजनाले यो क्षेत्रमा भइरहेको जोखिम र क्षति न्यूनीकरण गर्ने बताउनु भएको छ। स्वच्छ वातावरण बनाउनको लागि हामीले विपद व्यवस्थापन र अब जलवायुको अब जति पनि असरहरू छन् यिनीहरूलाई चाहिँ अनुकूलन अथवा न्यूनीकरण गर्नुपर्ने आवश्यकता छ। NNSWA का विनोद विक्रम जैरूले विपदका कारण हुने विभिन्न घटना र दुर्घटना न्यूनीकरणमा यसले ठुलो सहयोग गर्ने बताउनु भएको छ। त्यो सिँचाइ केन्द्रमा विपदसँग तत्काल उद्धार गर्नका लागि चाहिने धेरै सामानहरू चाहिँ हामी त्यसमा चाहिँ राख्छौँ। त्यो भइसकेपछि जहाँ पनि त्यो सङ्कट आयो भने, विपद आयो भने त्यहाँ भएका सामानहरू हामी प्रयोग गरेर चाहिँ हामी उद्धार गर्न सक्छौँ। स्थानीय स्तरकै जनताहरूको सहभागितामा हुने योजनाले योजना अझ प्रभावकारी हुने उहाँको भनाइ रहेको छ। स्थानीय बासिन्दाहरूले पनि विपद तथा उत्थानशील योजना निर्माणले आउँदा दिनमा आफूहरूले विभिन्न सन्तासबाट थोरै भए पनि मुक्ति पाउनेमा आशावादी रहेको बताउनु भएको छ। कसरी आयोजना गरेर हाम्रो गाउँपालिकालाई त्यो प्रकोपबाट, त्यो जोखिमबाट कसरी बचाउने, कसरी न्यूनीकरण गर्ने भन्ने कुरा यो तालिमद्वारा हामीले एकदमै जानकारी पायौँ। यो विपदहरू भइरहेको छ। यो कुरालाई आज यी संस्थाहरूले गर्दाखेरि आज हामीले आफ्नै गाउँठाउँबाट, आफ्नै स्तरबाट, समुदाय स्तरबाट चाहिँ के कुरा क्षमता विश्लेषणका कुराहरू गर्न पाइरहेका छौँ। जोखिम र प्रकोपबाट कसरी बस्ने भन्ने विषयमा आफूहरूले राम्रो जानकारी हासिल गरेको उहाँहरूको भनाइ रहेको छ। लालझाडी गाउँपालिकामा खास गरी दोदा नदीको कटान र डुबानसँगै जङ्गली हात्तीको आतंक ठुलो समस्याको रूपमा रहेको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। बाँकेको खजुरा गाउँपालिकाले औद्योगिक ग्राम निर्माणको पहिलो चरणको काम सुरु गरेको छ। अहिले जग्गा प्राप्तिका लागि 92 लाख रुपैयाँको लागतमा तारबार र सुरक्षा गार्ड बस्ने भवन निर्माणको काम भइरहेको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभयो। सरकारले ल्याएको एक गाउँपालिका एक औद्योगिक ग्रामको अवधारणा अनुरूप परियोजना अगाडि बढाइएको छ। खजुरा गाउँपालिकाको पुरानै स्थित 21 बिघा सरकारी जग्गामा गौरवको आयोजनाको रूपमा औद्योगिक ग्राम निर्माण गर्न थालिएको गाउँपालिकाका योजना अधिकृत दिलबहादुर पौडेलले बताउनुभयो। कोरोना संक्रमणका कारण गत वैशाख दोस्रो सातादेखि पर्यटकका लागि बन्द गरिएको बर्दिया राष्ट्रिय निकुञ्ज असोजको पहिलो साताबाट सञ्चालन हुने भएको छ। स्वास्थ्य मापदण्ड अपनाएर पर्यटकलाई निकुञ्ज अवलोकनका लागि प्रवेशको व्यवस्था मिलाइएको छ। जङ्गल सफारी, र्याफ्टिङ र जङ्गल वाक गर्न मात्र अनुमति दिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनुभयो। पर्यटकले निकुञ्ज प्रवेश गर्दा मास्क अनिवार्य लगाउनु पर्ने, सफारी गर्दा जिपमा 60% मात्रै पर्यटक बस्नुपर्ने, पैदल अवलोकनका लागि 1 जना गाइड र 3 जना मात्र जानुपर्ने व्यवस्था मिलाइएको छ। प्रमुख संरक्षण अधिकृत श्रेष्ठले निकुञ्ज खोल्ने पूर्व तयारी स्वरूप करिब 300 किलोमिटर सडक मर्मत र सफाई सुरु गरिएको बताउनुभयो। पर्यटन व्यवसायीले निकुञ्ज खुला हुने भएपछि खुसी व्यक्त गरेका छन् भने अब पर्यटक भित्रने आशा पलाएको उनीहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा 1562 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल परीक्षणको 10.81% संक्रमण देखिएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,66,905 पुगेको छ। आज 1,589 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,42,306 पुगेको छ। आज संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 26,202 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउने संयुक्त राष्ट्र सङ्घले जनाएको छ। आर्थिक अवस्था ध्वस्त भएको र ठूलो मानवीय सङ्कट आउन लागेको भन्दै त्यहाँ आवश्यक सहयोग उपलब्ध गराउन भनिएको छ। जेनेभामा आयोजित एउटा सम्मेलनमा अन्तर्राष्ट्रिय दातासँग संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले सहयोगको आह्वान गर्नुभयो। अफगानका नागरिकलाई तत्कालै खाना, स्वास्थ्य सेवा र सुरक्षित पिउने पानीको पनि समस्या रहेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। महासचिव गुटेरेसले करिब 60 करोड अमेरिकी डलरको तत्कालै आवश्यकता रहेको बताउनुभयो। तालिबान लडाकुहरूले अफगानिस्तान नियन्त्रण कायम गर्नु अघि नै द्वन्द्वका कारण 5.5 लाख मानिस आफ्नो वासस्थानबाट विस्थापित भएका थिए। अब आर्थिक समाचार। शेयर बजार आज पनि ओह्रालो लागेको छ। बजार खुलेको केही बेरमा 20 अङ्कले बढेको नेप्से बन्द हुने बेलामा भने 18.54 अङ्कले घटेर 2,929.28 बिन्दुमा झरेको छ। आज बैंक, विकास बैंक, जलविद्युत, फाइनान्स, बिमा, व्यापार सहित सबै समूहको शेयर घटेको छ। राष्ट्रिय बिमा कम्पनीको शेयर सबैभन्दा धेरै 5.5% घटेको छ। आज 222 कम्पनीका 1 करोड 6 लाख किता शेयर 5 अर्ब 19 करोड रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको दोस्रो खेलमा नेपाल अहिले ओमानसँग खेलिरहेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले यो समाचार तयार पार्दासम्म 41 ओभरको खेल खेलिसक्दा 9 विकेट गुमाएर 180 रन बनाएको छ। नेपालका कुशल भुर्तेल पहिलो ओभरको दोस्रो बलमै आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल 21 रन र रोहित कुमार पौडेल 20 रन बनाएर आउट भए। विनोद भण्डारी, सोमपाल कामी र कुशल मल्लले सामान्य रन जोड्दै आउट भएका छन्। नेपालका आसिफ शेखले अर्धशतकी वारी खेलेर पेभेलियन फर्किएका छन्। यसैगरी 112 बलमा 90 रन बनाएका आसिफ शतक बनाउनबाट चुकेका छन्। लिग 2 अन्तर्गत घरेलु मैदानमा नेपाल यस अघिका दुवै खेलमा ओमानसँग पराजित भएको थियो। अब मौसम। आज देशभर सामान्य बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही देशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज राष्ट्रिय बाल दिवस। महामारीमा बाल संरक्षणको सचेतना फैलाएर दिवस मनाइयो। अझै केही बालबालिकाहरू जोखिमपूर्ण कार्यमा संलग्न। दैलेखको गुराँसमा एक शिक्षकको विद्यालय क्षेत्रभित्रै रहस्यमय हत्या। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। कोरोना महामारीमा बन्द भएको बर्दिया राष्ट्रिय निकुञ्ज असोजको पहिलो सातादेखि खुल्ने। पर्यटन गतिविधि बढ्ने भएपछि व्यवसायीहरू खुसी। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउने संयुक्त राष्ट्र सङ्घको ठहर। आवश्यक सहयोग उपलब्ध गराउन दाता राष्ट्रहरूलाई आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल जारी। 2 पटकको हारको बदला लिने नेपाललाई मौका। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।